ओके थम्बनेल हेरेर थाहा भइसकेला कि आजको भिडियोमा हामी कुरा गर्ने छौँ मेरो सुजहरूको बारेमा होइन माई सुज कलेक्सनहरूको बारेमा जस मसँग त्यति धेरै सुजहरू चाहिँ छैन होइन जसलाई हामी कलेक्सन भन्न सक्छौँ मसँग एभरेज लाइक एभरेज केटाहरूसँग जति सुज हुन्छ होइन लाइक त्यति नै सुज छ होइन बट मेन एडभान्टेज के छ भने चाहिँ मसँग एभ्री सुज होइन एकदमै भर्सिटाइल छ कि मैले भर्सिटाइलीमा एकदमै धेरै फोकस गर्छु होइन सो एभ्री सुज होइन आफ्नो ठाउँमा भर्सिटाइल छन् कि एकदमै धेरै भर्सिटाइल छन् सो मसँग कतिवटा सुज छन् कुन कुन सुजहरू छन् कति रुपियाँका सुज छन् लाइक मैले कति रुपियाँ हालेर पर्चेजहरू गरेँ होइन त्यो सब गएर थाहा पाउनु सक्ने भिडियो कति नै जुटाएर लास्टसम्म हेर्नु होला होइन Without wasting any more time, guys, let's get into my video. Okay, video दुईटा क्याटेगोरीमा छुट्या छ एउटा पहिला हामी स्निकरको कुरा गर्छौँ क्याजुअल सुजहरूको बारेमा होइन अर्को चाहिँ हामी कुरा गर्छौँ फर्मल सुजहरूको बारेमा लाइक हल्का ड्रेस यो सुजहरू सो क्याजुअल सुजमा सबभन्दा अगाडि कुरा गरौँ यो व्हाइट स्निकरको बारेमा यो व्हाइट स्निकर होइन एकदमै पुरानो लाइक 3 इयर्स जति भएर मेरो फर्स्ट व्हाइट स्निकर हो क्या यो सुज लाइक त्यो बेला मलाई त्यति आइडिया पनि थिएन कस्तो सुज किन्नुपर्छ भनेर होइन जस्ट थाहा थियो कि व्हाइट स्निकर आफूसँग हुनुपर्छ भनेर सो मैले यो व्हाइट स्निकर किनेँ एकदमै सस्तो लाइक 700 कि 800 मात्र किनेको मैले होइन लाइक 3-3.5 वर्ष पहिला होइन एज यु क्यान सी सुजहरू पुरानो भइसकेको छ होइन मैले आजभोलि त्यति खासै चाहिँ लगाउँदैन होइन अलिक पहिलासम्म चाहिँ लगाउँथ्यो बट आजभोलि लगाउँदैन बट यो सुज एकदमै राम्रो थियो एकदमै क्याजुअल र एकदमै भर्सिटाइल थियो जुन कपडासँग लगाउनु मिल्थ्यो एकदमै राम्रो थियो एकदमै मेन पोइन्ट के भने एकदमै सस्तो थियो कि जब 700-800 रुपियाँ तपाईँले व्हाइट स्निकर पाउनुहुन्छ भने चाहिँ यो सुज डेफिनेटली ह्याप थियो ओके सेकेन्ड सुज पनि कुरा गरौँ हामी आफ्नो व्हाइट स्निकर अर्को व्हाइट स्निकर होइन यो व्हाइट स्निकर पनि मसँग लाइक मैले रिसेन्टली किने लाइक 6-7 महिना पहिला होइन यसको पनि बेनिफिट के भनेपछि यो एकदमै सस्तो छ कि लाइक मैले 1000 कि 1200 मात्र किनेको यो सुज होइन लाइक 1000-1200 नेपालीमा तपाईँले राम्रो व्हाइट स्निकर पाउनुहुन्छ भनेपछि म्यान यु गाइज सुड ह्याभ दिस के लाइक यो एकदमै भर्सिटाइल छ होइन मैले मेरो जति पनि इन्स्टाग्राम फोटो देख्नुहुन्छ अरू भिडियोमा देख्नुहुन्छ लाइक यही व्हाइट स्निकर देख्नुहुन्छ तपाईँले एकदमै राम्रो छ क्लिन क्लासी छ होइन सो यो सुज तपाईँसँग पनि डेफिनेटली हुनुपर्छ है अर्को सुज जो मसँग छ ओल्ड स्कुल भ्यान्स म्यान आई लभ ओल्ड स्कुल भ्यान्स है मलाई यो जुत्ता होइन धेरै पहिलादेखि किन्न मन थियो बट मैले होइन कति पनि पाइरहेको थिएन कि बजारमा अनलाइन त पाउँथेँ होइन अनलाइन त मलाई त्यति इन्ट्रेस्ट लाग्थेन किन्न होइन सो मैले अफलाइन पसलहरूमा हेर्थेँ कति पाउँदैन थिएँ होइन अस्ति लाइक 1-2 महिना त्यो अगाडि मैले एउटा ट्र्याक किन्न गएँ पसलमा गएँ होइन सो ट्र्याक किन्न गएर मैले जुत्ता देखेँ होइन लाइक आई वाज लाइक वाट नपाएको जुत्ता यहाँ पाएँ भन्ने सोचेँ होइन त्यसलाई प्राइसलाई सोधेँ दाइलाई होइन अनि त्यसपछि दाइले लाइक मैले पैसा बोकेर गएको थिएन कि लाइक ट्र्याक किन्ने पैसा मैले त्यहाँ दाइलाई भनेँ कि दाइ यो जुत्ता हेरि राखिदिनुहोस् म एकछिनमा आउँछु पैसा लिएर जुत्ता नबेचिदिनु होला भनेर होइन मलाई यति क्रेज थियो कि यो जुत्ताको होइन सो यो सुज होइन लाइक आई गेस कि होइन सबैसँग हुनुपर्छ एकदमै क्लासिक एकदमै क्याजुअल छ होइन लाइक जस्तो अर्फिटमै हल्का फर्मल हल्का सेमी फर्मल पनि लगाउनु सक्नुहुन्छ होइन लाइक क्याजुअल त झन् यो सुज नै क्याजुअल हो सो क्याजुअलमा पनि लगाउनु सक्छ एकदमै स्टाइलिस देखिन्छ एकदमै क्लासिक देखिन्छ ओके अर्को सुज जो मसँग छ कन्भर्स चक टेलर म्यान यो सुज होइन मेरो लाइक मस्ट वर्न सुज छ कि लाइक सबभन्दा धेरै लगाएको सुज मेरो लाइक सु कलेक्सनमा सबभन्दा धेरै लगाएको सुज भनेको यही नै होला कि लाइक मैले लास्ट इयर त्यस्तै लास्ट इयर किनेको थिएँ होइन मैले साथीको जुत्ता किन्दिन गएको थिएँ साथीले जाम भन्दाखेरि गएको थिएँ होइन यो सुज मलाई एकदमै मन पऱ्यो मसँग थिएन मसँग अर्को लो टपमा त थियो होइन ब्ल्याक कन्भर्स होइन बट मलाई हाई टपमा पनि चाहिएको थियो चकटेलर टाइपमा होइन सो मैले यो देखेँ होइन एकदमै मन पऱ्यो सो मैले त्यो टाइममा लाइक 1700 कि 1800 आइगेछ 1800 किनेको थिएँ होइन एन्ड यो 1.5-2 वर्ष भएको जस्तो त्यसले चाहिँ एकदम राम्रो छ हल्का कलर चाहिँ हल्का फेड भएको छ होइन बट 1700-1800 लाइक हल्का कलर 1-1.5 वर्ष खप्नु भनेको एकदमै राम्रो हो नत्र अलि राम्रो किन्यो भने 3000-4000 पनि पर्छ होइन सो त्यति बजेट पनि थिएन सो 1700-1800 एकदमै राम्रो छ कन्भर्स अल स्टारको चक टेलर होइन तपाईँसँग डेफिनेटली हुनुपर्छ आई सजेस्ट होइन सबै केटाहरूसँग हुनुपर्छ स्पिकिङ अफ कन्भर्स होइन मसँग अर्को कन्भर्स पनि छ लेदर्समा होइन लो टप कन्भर्स यो कन्भर्स चाहिँ एज यु क्यान टेल होइन हल्का पुरानो छ यो कन्भर्स लाइक मैले 4-4.5 वर्ष भइसक्यो लेदर भएको कारणले मैले अझै पनि कहिले कसो लगाउँछु एन्ड हल्का लाइक च्यातिसकेको छ हल्का टर्न आउट भइसकेको छ होइन तपाईँ ख्याल गर्न सक्नुहुन्छ होइन हेर्न सक्नुहुन्छ बट स्टिल होइन यो कन्भर्स एकदमै राम्रो छ मैले लाइक 4 वर्ष अगाडि लाइक मैले कति 3000 हालेको जुत्तालाई होइन सो मलाई कन्भर्स एकदमै लाइक म क्रेजी थिएँ कि त्यो बेला कन्भर्स त्यो बेला सबै हुन्छ आइगेस होइन क्रेजी होइन सो मलाई कन्भर्स किन्नु मन थियो एन्ड लेदर कन्भर्स त्यो बेला एकदमै हाई थियो कि लाइक अझै पनि छ होइन सो मैले त्यो बेला 3000 कि 2800 हालेको थिएँ है सायद सो त्यो बेला 4 वर्ष अगाडि 3000 हाल्नु भनेको लाइक इट्स अ बिग डिल कि लाइक अलिक महँगो नै थियो त्यो बेला होइन सो मैले त्यो पनि किनेको थिएँ एकदमै राम्रो मैले त्यो बेला होइन लाइक 4 वर्ष अगाडि अरू जुत्ता पनि थियो मसँग बट मैले यो कन्भर्स चाहिँ अरू कुनै लाउँदैन थिएँ मलाई यति धेरै मनपर्थ्यो जुत्ता होइन सो स्टिल मैले राखेको छु यो जुत्ता कति फालेको छैन होइन मलाई अझै मनपर्छ कहिले कसो लाइक मैले एकदमै रेड सिचुएसनमा कहिले कसो चाहिँ लगाउँछु एकदमै राम्रो छ होइन ओके स्निकरकै कुरा आइरहेको छ भनेपछि अब कुरा गरौँ मेरो मोस्ट एक्सपेन्सिभ स्निकरको होइन लाइक सिम्पल देखिन्छ यो स्निकर होइन मेरो 5th स्निकर भनौँ न यो स्निकरलाई मैले लाइक कति 4700 रुपिस हालेको के लाइक सिम्पल छ केही पनि छैन होइन बट स्टाइल यसको मेन लाइक अट्र्याक्टिभ मलाई के लाग्यो भने तलको जुन सोल छ नि मिन्ट कलरको सो मलाई एकदमै अट्र्याक्टिभ लाग्यो जब मैले पसलमा देखेँ होइन लाइक
एकदमै मन पर्यो क्या मलाई एकै नजरमा मन पर्यो हुन्छ नि त्यस्तै खालको मन पर्यो होइन सो मैले लाइक कति हो के नसुँदै सिधै यो किन्छु भन्ने खालको भयो होइन सो पसलले हल्का महँगो पनि भन्यो जस्तो मलाई लाग्यो होइन लाइक 5,000 भन्नु आयो सो मैले मिलाएर 47,000 लाइक 4700 किनेको होइन बट प्राइस अनुसार यसको कम्फर्टेबल पनि एकदमै राम्रो छ सुज यो सुज लगायो भने तपाईँलाई एकदमै कम्फर्टेबल फिल हुन्छ क्या सो या यस्तो सुजहरू हल्का स्टाइलिस खालकोमा स्लिपर पनि तपाईँसँग डेफिनेटली हुनुपर्छ होइन जसले तपाईँको ओभरअल स्टाइललाई होइन डेफिनेटली अप लान सक्छ क्या सो यो स्निकर किनेको पनि 1.5 वर्षको मैले आफ्नो पैसाले भन्दा मेरो एकदमै नजिकको मान्छेले होइन लाइक एकदमै नजिकको मान्छेले मलाई गिफ्ट ल्याएर ओभरअल यो सुज एकदमै राम्रो छ एकदमै लाइक कुनै कुनै चिज एकदमै मनको नजिक हुन्छ भन्छ नि त्यही सुज हो एकदम मनको नजिक छ यो सुज ओके सेभेन्थ सुज आई हेभ इज सेम अगेन जस्तैको छ तर ब्ल्याक कलरमा छ होइन यो हल्का सस्तोवालामा त्यही भन्दै यो मेरो जिम सुज हो होइन मैले जिममा बढी लगाउँछु यो सुज होइन जिममा बढी भन्दा पनि आई केस मैले यो जिममा मात्रै लगाएको छु बाहिर चाहिँ अहिलेसम्म लगाएको छैन होइन सो म जिम जाने बेला रेगुलरली हिँड्ने लगाउँथेँ अर्को त्यो योभन्दा अगाडि भयो देखा नि त्यो पनि कहिले कसो लगाउँथेँ होइन बट धेरै भयो 2-3 महिना भयो जिम पनि गएको छैन होइन आफ्टर लकडाउनमा जिम गएको छैन सो मैले यो सुज लगाउनु पनि पाएको छैन तपाईँले हेर्नु सक्नुहुन्छ हल्का फोरो पनि भएको छ होइन सो मैले धुने सुने केही पनि केही गरेको छैन जस्तो त्यस्तो राखेर राखेँ मात्रै भइरहेको थियो सो यो सुज पनि होइन लाइक मैले कति 1200 कि 1000 किनेको थिएँ होइन एकदमै कम्फर्टेबल छ जिमको लागि एकदमै लाइट वेट पनि छ समथिङ तपाईँलाई स्टाइलिस पनि देखाउँछ र फङ्सन पनि लाइक हुन्छ नि फङ्सन विथ स्टाइल भने जस्तै सो स्टाइलिस पनि छ एन्ड जिमको लागि फङ्सन पनि राम्रो गर्छ ओके अब कुरा गरौँ हामी हल्का फर्मल सुजहरू हल्का ड्रेसियर सुजहरूको बारेमा सो फर्स्टमा मसँग छ ब्राउन लोफर्स यो लोफर मैले लाइक 1.5-2 वर्ष अगाडि किनेको होइन 3,000 किनेको एकदमै मन परेर किनेको थिएँ होइन आई गेस सबैसँग यो 1 pair अफ लोफर चाहिँ हुनैपर्छ ब्ल्याक अथवा ब्राउन होइन मैले चाहिँ ब्राउन किने म अर्को एउटा ब्ल्याक पनि किन्ने सोच्दैछु होइन सो एकदमै राम्रो छ लाइक मैले एकचोटि अथवा 2-3 महिना लगाएको छु अनि एकचोटि फोटोसुटको लागि लगाएको छु त्यति मात्रै होइन किनकि हामी त्यति खासै होइन लाइक फर्मल इभेन्टहरू लाइक एटेन्ड गरिरहेको हुँदैन होइन केटाहरू त भइगयो नर्मल्ली कन्भर्स सर्भर्स जुत्ता स्निकर लगाएर पनि गइदिइहाल्छ होइन सो त्यति फर्मल अफिसहरू पार्टीहरू त्यस्तो खासै हुँदैन कहिले कसै बिहे फङ्सनमा लगाएस मात्रै सो मैले एकचोटि अथवा 2-3 महिना लगाएको छु होइन एकदमै राम्रो छ एकदमै कम्फर्टेबल पनि छ एकदमै क्लासिक खालको छ होइन सो यु सुड डेफिनेटली ह्याभ 1 loafer चाहिँ जहाँसम्म लाग्छ 1 loafer चाहिँ हरेक केटासम्म हुनुपर्छ ओके नेक्स्ट ड्रेस सुज हाम्रो ड्रेस ब्ल्याक ड्रेस सुज होइन यो सुज पनि मैले एकचोटि 2-3 मात्र लगाएको छु अहिलेसम्म होइन एकदमै कम्फर्टेबल छ एकदमै फर्मल छ होइन सुज एकदमै मैले सुटसम्म लगाउने सुज भनेको यही हो होइन एकदमै राम्रो छ एकदमै क्लासिक छ एन्ड यो सुज पनि मैले आफै किनेको होइन यो मेरो गिफ्टेड होइन एकदमै नजिकको रिलेटिभ्सले होइन लाइक नजिकको रिलेटिभ्सले दिनुभएको होइन सो या आई लाइक इट भेरी मच अनि एकदमै राम्रो छ बट लगाउने अप्सन त्यति धेरै हुँदैन लाइक त्यस्तो फर्मल ओकेजनहरू परिरहेको हुँदैन सो म त्यस्तो खासै लगाएको छैन बट कहिले कस्तो त्यस्तो पऱ्यो चाहिँ मैले डेफिनेटली यही नै लगाइरहेको हुन्छु ओके नेक्स्ट सुज अफ द लिस्ट एज यु गाइस टेल होइन चेल्सी बुट ब्ल्याक लेदरमा तपाईँले जति पनि फोटो देख्नुहुन्छ मेरो होइन मैले सबभन्दा धेरै यही नै लगाइरहेको हुन्छु होइन एकदमै क्लासी छ एकदमै सेक्सी छ होइन यो जब पनि लगाउँछु नि मलाई भित्रबाट आफै होइन सेक्सीवाला फिल आउँछ कि सो मेरो जति पनि लगाउनु मोस्ट अफ द लाइक 60-70% आउटफिटहरू होइन यही जुत्तामा तपाईँ देख्नुभयो होला इन्स्टाग्राममा होइन मलाई एकदमै मनपर्छ तपाईँ पनि लाइक हुनुपर्छ भनेर मैले धेरैजनालाई सजेस्ट गरिरहेको छु एउटा ब्ल्याक चेल्सी बुट किन भनेर होइन धेरैजनालाई रेकमेन्ड गरिसकेको छु सो यसको प्राइस मैले लाइक 3,300 कि 3,000 यस्तै 3,000 एभरेजमा यस्तैमा किनेको थिएँ मैले होइन लास्ट इयर एकदमै राम्रो छ एकदमै भर्सेटाइल एकदमै सेक्सी छ होइन यसलाई तपाईँले ड्रेसियर साइडमा लगाउन सक्नुहुन्छ अथवा क्याजुअल साइडमा लगाउन सक्नुहुन्छ जुन कि एकदमै राम्रो देखिन्छ ओके अर्को सुज जो मसँग छ स्वेट चेल्सी बुट एज यु क्यान्स नो होइन मैले धेरै भिडियोहरूमा देखाइसकेको छु होइन मेरो रिसेन्ट एउटा भिडियोमा पनि मैले देखाएको थिएँ होइन लाइक एकदमै राम्रो छ मैले यो चाहिँ फ्लिपकार्टबाट मगाएको इन्डियाबाट होइन लाइक त्यो बेला सेल चलिरहेको थियो लाइक 1700 कि 1800 आइसी लगभग त्यही 28-29 नेपाली जति पऱ्यो होइन जो सस्तोमा पाइरहेको थियो सो मैले इन्डियाबाट एउटा साथी आउनु भएर त्यो बेला मगाएको होइन एकदमै राम्रो छ एकदमै क्लासिक पनि छ होइन लाइक तपाईँ क्याजुअल पनि लगाउन सक्छ फर्मल पनि लगाउन सक्छ एकदमै सेक्सी देखिन्छ होइन बट हल्का लाम्चो भएर सो मैले एउटा भिडियोमा रिग्रेट गर्छु यो किनेर भनेर भनेको थिएँ होइन बट त्यसमा त यो होइन कि म लगाउँदै भनेर लगाउँछु एकदमै मनपर्छ मलाई होइन यो सुज होइन सो ओभरअल मेरो सुज भनेको यति नै हो होइन लाइक धेरै छैन 9-10-11 मात्रै छन् सुजहरू होइन मसँग अरू सुज पनि छन् जो नर्मल लो टपको अझै एउटा कन्भर्स छ मसँग बुट छ टिम्बरल्यान्डको होइन अर्को एउटा बुट पनि छ सो मैले इनर सुजहरू किन इम्प्रुभ गरिराखेन भने चाहिँ इनर सुजहरू मैले खासै लगाउँदैन कि सो नलगाउने सुजहरू किन देखाउने त्यो सो गरे यस्तो हुन्छ होइन सो मैले इनर सुजहरू राखेको छैन जुन सुजहरू मैले रेगुलरली लगाउँछु जुन सुजहरू तपाईँले फोटोमा भिडियोमा देखिरहेको छ त्यही सुजहरू बारे मात्रै कुरा गरेको छु मैले होइन आई होप तपाईँलाई यो भिडियोबाट केही सिक्न मिल्यो होला केही कुरा नयाँ सघाउनु भयो होला कुन जुत्तालाई कति प्राइस रेन्जसम्म पर्छ कतिसम्म हाल्न ठिक हुन्छ अनि कस्तो कस्तो सुज आफूसँग हुनुपर्छ भनेर धेरै आइडियाहरू थाहा पाउनु भयो होला होइन सो यो भिडियो बनाउनुको मेन रिजन पनि त्यही नै थियो होइन तपाईँलाई केही आइडिया होस् कुन कुन सुज आफूसँग हुनुपर्छ कुन सुजलाई कति पैसासम्म हाल्नुपर्छ कति प्राइससम्म किन्नुपर्छ भनेर होइन
सो या भिडियो मनपऱ्यो भने हेर्न ड्रप अस अ लाइक एन्ड भिडियोमा केही क्वेसन छ कि सजेसन छ भने चाहिँ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ एन्ड इन्स्टाग्राममा मेक स्योर टु फलो मी इन्स्टाग्राम एज वेल एज टिकटक होइन अदरवाइज फेरि भेटौँला होइन थ्याङ्क यू सो मच जय नेपाल.